हेलो स्टुडेन्ट्स, क्वेसन स्क्रिनमा देखिरहेको छ। क्वेसन फर्स्टमा राम्रोसँग पढ र यो क्वेसनको सल्युसन हेर्दै जाऊ। इन अ कार रेस, कार ए एन्ड कार बी, कार रेसमा टु कार टेक पार्ट गरिरहेको रहेछ, जसको लागि स्टार्टिङ पोइन्ट मैले यो पोइन्ट पी भन्ने पोइन्टमा लिएँ र जसको लागि एन्डिङ पोइन्ट रहेछ क्यू भन्ने पोइन्टमा। इनिसियल्ली कार ए एन्ड कार बी बोथ आर स्टार्टेड फ्रम द रेस्ट, द्याट इज यो फर्स्ट कार ए को लागि सबै टर्म 1 मा लिँदैछु। इनिशियल भेलोसिटी अफ कार ए u1 इक्वल टु 0 मिटर पर सेकेन्ड। कार ए को लागि एसेलेरेसन छ a1, स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्मको लागि कार ए को लागि एसेलेरेसन भयो a1, कार ए ले लिएको टाइमलाई t1 र कार ए ले कम्प्लिट गरेको डिस्प्लेसमेन्टलाई s1 र कार फाइनली जतिखेर q भन्ने पोइन्टमा पुग्छ एन्डिङ पोइन्टमा, यो एन्डिङ पोइन्टमा कार ए को फाइनल भेलोसिटी v1। सिमिलरली कार बी को इनिशियल भेलोसिटी अगेन u2 इक्वल टु 0 मिटर पर सेकेन्ड। इनिशियली कार बी वाज अल्सो इन रेस्ट। कार बी को लागि स्टार्टिङ पोइन्टदेखि एन्डिङ पोइन्टसम्म ट्राभल गर्दाखेरि एसेलेरेसन a2 क्वेसनमा गिभन छ। कार बी ले लिएको टोटल टाइम t2 र डिस्प्लेसमेन्ट s2, एन्डिङ पोइन्टमा पुग्दाखेरि कार बी को फाइनल भेलोसिटी v2। क्वेसनमा दिएको छ फर्स्ट कन्डिसन, द्याट इज कार ए ले कार बी को भन्दा टी टाइम लेस लिन्छ अरे, द्याट इज टाइम टेकन बाई द फर्स्ट कार ए द्याट इज t1 इक्वल टु टाइम टेकन बाई द कार बी द्याट इज t2 माइनस टी। कार ए को लागि टाइम कार बी को भन्दा टी भ्यालुले लेस छ अरे, t1 इक्वल टु t2 माइनस टी। एन्ड फिनिसिङ पोइन्टमा द्याट इज एन्डिङ पोइन्टमा कार ए को भेलोसिटी v मोर छ अरे कार बी को भेलोसिटी भन्दा, द्याट इज कार ए को फाइनल भेलोसिटी v1 विच इज इक्वल टु v मोर देन द्याट इज कार बी को फाइनल भेलोसिटी v2 भन्दा v भ्यालुले दिएछ अरे। अब यो फिगरबाट सल्भ भएर बोथ कारको लागि डिस्प्लेसमेन्ट, एसेलेरेसन, टाइम पिरियड र भेलोसिटीको रिलेसन निकाल्छौँ इक्वेसन अफ मोसनको युजबाट। द्याट इज फर कार ए फाइनल भेलोसिटी एट इन्डिङ पोइन्ट निकाल्नु पर्यो भने v1 इक्वल टु हुन्छ u1 प्लस a1 इन्टु t1, v इक्वल टु u प्लस at। फर्स्ट कारको लागि सबैलाई मैले 1 ले सिम्बलाइज गरेको छु। कारको इनिसियल भेलोसिटी थियो 0, u1 0, द्याट्स वाइ v1 इक्वल टु भयो a1 टाइम्स t1। एन्ड यसले कभर गरेको डिस्प्लेसमेन्ट s1 निकाल्नु पर्यो भने s1 इक्वल टु u1 इन्टु t1 प्लस 1/2 a1 t1 स्क्वायर, s इक्वल टु ut प्लस हाफ at स्क्वायर। एगेन u1 त 0 नै छ। कार ए को डिस्प्लेसमेन्ट s1 निकाल्नु पर्यो भने 1/2 a1 टाइम्स t1 को स्क्वायर। सिमिलरली फर कार बी को लागि भ्यालु निकाल्ने, जहाँ कार बी को लागि फाइनल भेलोसिटी v2 निकाल्नु पर्यो भने एगेन u2 प्लस a2 इन्टु t2, u2 एगेन 0, स्टार्टिङ पोइन्टमा बोथ कार रेस्टमा थियो। यसबाट कार बी को फाइनल भेलोसिटी v2 को भ्यालु आयो a2 टाइम्स t2। एन्ड कार बी को लागि डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने एगेन सेम इक्वेसनलाई लेख्ने, u2 t2 प्लस 1/2 a2 t2 को स्क्वायर, u2 को भ्यालु एगेन 0, s2 इक्वल टु हुँदो रहेछ 1/2 a2 इन्टु t2 को स्क्वायर। बोथ कार को डिस्प्लेसमेन्ट फ्रम इनिशियल पोइन्ट टु द एन्डिङ पोइन्ट इक्वल हुने भएर द टोटल डिस्प्लेसमेन्ट अफ द कार ए इक्वल टु द टोटल डिस्प्लेसमेन्ट अफ द कार बी बिट्विन द स्टार्टिङ पोइन्ट एन्ड एन्डिङ पोइन्ट। अब यो भ्यालुजलाई यो रिलेसनमा हालेर इक्वेटिङ गर्थ्यौँ, जहाँ चाहिँ 1/2 a1 t1 को स्क्वायर इक्वल टु s2 को भ्यालु हुन्छ 1/2 a2 t2 स्क्वायर। यसबाट 1/2 र 1/2 त बोथ साइडमा क्यान्सल हुन्छ र मैले t2 को भ्यालु लिनु पर्यो भने t2 स्क्वायर इक्वल टु a1 t1 स्क्वायर बाई a2 हुँदो रहेछ। यो a2 लाई एलएचएसमा आएर सल्भ गर्यो भने और यसको स्क्वायर रुट गरेर र t2 को भ्यालु निकाल्दियो, जहाँ चाहिँ t2 इक्वल टु स्क्वायर रुट गर्यो भने बोथ साइडमा यसमा आउँछ रुट ओभर a1 बाई a2 टाइम्स अफ t1। यसलाई फाइनल्ली इक्वेसन नम्बर 3 पुट गर्दैछु। नाउ फ्रम इक्वेसन नम्बर 1 एन्ड 3, इक्वेसन नम्बर 1 मा इक्वेसन नम्बर 3 को भ्यालु पुट गर त, जहाँ रिलेसन आउँछ t1 इक्वल टु t2 को भ्यालु छ
स्क्वायर रुट अफ a1 by a2 टाइम्स t1 माइनस t भयो माथिको इक्वेसनमा भ्यालु पुट गर्दाखेरि और यो t लाई लेफ्ट साइडमा ल्याइदेऊ र यो t1 लाई राइट ह्यान्ड साइडमा लगिदेऊ t इक्वल टु स्क्वायर रुट अफ a1 by a2 टाइम्स अफ t1 माइनस t1 यो t LHS मा आउँदा प्लस भयो र t1 RHS मा जाँदाखेरि अगेन माइनस भएर गयो यसबाट यो रुटलाई तलमाथिको सेपरेट गरिदेऊ स्क्वायर रुट अफ a1 by स्क्वायर रुट अफ a2 t1 माइनस t1 और यसबाट t1 लाई कमन लिने भए जहाँ t को भ्यालु t1 को फर्ममा यसरी लेख्न सक्दो रहेछौँ इक्वेसन नम्बर 4 र क्वेसनमा जुन भ्यालुजलाई प्रुभ गर्न दिएको छ v इक्वल टु स्क्वायर रुट अफ a1 a2 टाइम्स अफ t यो भ्यालु निकाल्नु छ भने फाइनली इक्वेसन नम्बर 2 बाट v को भ्यालु निकाल्ने नाउ फ्रम इक्वेसन नम्बर 2 so we have v equal to v1 minus v2 v1 को भ्यालु यसबाट राख जहाँ चाहिँ v1 इक्वल टु छ a1 टाइम्स t1 माइनस v2 को भ्यालु छ a2 टाइम्स t2 which is equal to a1 टाइम्स t1 माइनस a2 टाइम्स t2 t2 को भ्यालु इक्वेसन फर्स्टबाट लेख्न सक्छौं हामी t2 इक्वल टु t1 प्लस t t2 इक्वल टु t1 प्लस t इक्वेसन नम्बर 1 बाट which is equal to a1 into t1 minus a2 times of t1 minus a2 times of t यो t1 कमन लिदेऊ a1 minus a2 times of t1 minus a2 times of t भयो equal to a1 minus a2 times t1 को भ्यालु इक्वेसन नम्बर 4 बाट ल्याएर पुट गरे भने के लेख्न सक्छौं इक्वेसन नम्बर 4 बाट t1 को भ्यालु छ t डिवाइड बाइ स्क्वायर रुट अफ a1 बाइ स्क्वायर रुट अफ a2 माइनस 1 t1 लाई t को टर्ममा लेख्नु पर्यो भने यो टर्म LHS मा आउँछ र हुन्छ t बाइ स्क्वायर रुट अफ a1 बाइ a2 माइनस 1 माइनस a2 टाइम्स t एज इट इज यो a1 माइनस a2 लाई क्यान्सल गर्नको लागि मैले यो टर्मलाई लेखेँ स्क्वायर रुट अफ a1 को स्क्वायर माइनस स्क्वायर रुट अफ a2 को स्क्वायर किनभने यो a1 भनेको स्क्वायर रुट अफ a1 को स्क्वायर गर्न पाउँछ यो काटिहाल्छ a1 नै र यसलाई पनि स्क्वायर र रुट काटिन्छ a2 नै रहन्छ इन्टु t बाइ यो भ्यालुको एलसीएम लिँदै डिनोमिनेटरमा a2 एलसीएम आयो भने स्क्वायर रुट अफ a1 माइनस स्क्वायर रुट अफ a2 बाइ स्क्वायर रुट अफ a2 माइनस a2 टाइम्स t एज इट इज नाउ a स्क्वायर माइनस b स्क्वायर को फर्ममा छ भने यसलाई लेख्न पाउँछौं a प्लस b टाइम्स a माइनस b a1 माइनस स्क्वायर रुट अफ a2 इन्टु यो a2 डिनोमिनेटरको डिनोमिनेटर छ यसलाई माथि लेख्दिने यसलाई लेख्न पाउँछौं रुट a2 टाइम्स अफ t बाइ रुट a1 माइनस रुट a2 माइनस a2 टाइम्स t एज इट इज अब हेर्यो भने यो माइनस वाला टर्म र यो माइनस वाला टर्म तल माथिको क्यान्सल हुन्छ र रहँदो रहेछ भ्यालु रुट a1 प्लस रुट a2 इन्टु रुट a2 टाइम्स t माइनस a2t एज इट इज अब यो रुटको भ्यालुले यो मल्टिपललाई ओपन गर त जहाँ यो फर्स्ट टर्मले रुट a2t लाई मल्टिप्लाई गरो भने रुट a1 इन्टु a2 दुईटै रुट भित्र छ इन्टु t एज इट इज प्लस सेकेन्ड टर्मले यसलाई मल्टिपल गरो भने रुट a2 इन्टु रुट a2 भनेपछि रुट a2 को स्क्वायर टाइम्स t माइनस a2t यो स्क्वायरसँग यो रुट क्यान्सल भयो र रिजल्टमा आउँदो रहेछ a1 a2 टाइम्स t प्लस a2 टाइम्स t माइनस a2 टाइम्स अफ t प्लस माइनस क्यान्सल भयो र भ्यालु आयो a1 a2 इन्टु t which is a v भेलोसिटी डिफरेन्स को भ्यालु v को भ्यालु आयो जसको भ्यालु चाहिँ
क्वेसनमा हामीलाई प्रुभ गर्न दिएको थियो।